आफ्नो सार्वजनिक पश्चिम बङ्गाल राख्नको लागि म हाजिर गर्न चाहन्छु र यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ ठाकुर गोयल। धन्यवाद सञ्चालक कमरेड। आज यो जिल्लामा क्रियाशील विभिन्न जनवर्गीय सङ्गठनहरू, पेसागत सामुदायिक सङ्गठनहरूको आयोजनामा सञ्चालन भइरहेको यो अगुवा कार्यकर्ता नेताहरूको भेला तथा प्रशिक्षण कार्यक्रमका सभापति कमरेड, नेपाल कम्युनिस्ट पार्टी नेकपाका आदरणीय केन्द्रीय कमिटीका सहयोगदा कमरेडहरू, मञ्चमा रहनुभएका सबै आदरणीय अतिथि नेता कमरेडहरू, विभिन्न सङ्गठनका केन्द्रीय, जिल्ला, गाउँपालिका, नगरपालिका स्तरका सबै सहयोगदा नेता कमरेडहरू, यो भेलामा उपस्थित सम्पूर्ण कमरेडहरू, साथीहरू, महानुभावहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई म नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कमिटीको तर्फबाट र मेरो आफ्नो तर्फबाट समेत हार्दिक अभिवादन गर्न चाहन्छु, लाल सलाम व्यक्त गर्न चाहन्छु। आज मैले यो मञ्चमा आएर यो कार्यक्रममा सहभागी हुँदै गर्दा विगत केही दिनदेखि विभिन्न कार्यक्रममा सहभागी हुँदै गर्दा कार्यक्रममा सहभागी हुनुभएका नेताहरू, कार्यकर्ताहरू, पार्टीका अगुवाहरू सबैको अनुहारमा एउटै प्रकृतिको दृष्टिकोण पढ्न सकिन्छ। हामी सबैका निधारहरूमा गाँठा परेका छौँ, हामी मलिन छौँ, हाम्रा छातीहरू एक प्रकारले भक्कानिएको अवस्थामा छन्। हामी कहीँ पनि खुसी छैन, खुसीको बेला पनि होइन। खुसी यसर्थ छैन कि जब तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रले साझा घोषणापत्र बनाएर हामी चुनावमा गयौँ, देशभरि अत्यन्त सुखद परिणाम प्राप्त भयो। त्यसले हामीलाई त्योभन्दा अगाडिको स्थानीय तहको निर्वाचनमा हामी आफैले एकअर्कालाई प्रति गरेका विभिन्न खालका व्यवहारहरू, हामीले व्यक्त गरेका विचारहरूलाई त्यसले मलमपट्टि लगायो र त्यसले एउटा उत्साहपूर्ण वातावरण बनायो। अब देशमा यो साझा घोषणापत्र मार्फत बनेको यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वको सरकारले अब जनजीविकाको पक्षमा, देशका किसानहरूको पक्षमा, मजदुरहरूको पक्षमा, गरिखाने समुदायहरूको हितमा, शोषणमा परेका, उत्पीडनमा परेका, न्यायको निम्ति विगत वर्षदेखि आवाज बुलन्द गर्दै आएका मानिसहरूका वेदनाहरू, इच्छाहरू, चाहनाहरू अब पुरा हुनेछ। यसले यो कुराले, यो सन्देशले हामी सबैका अनुहारहरू उज्याला भएका। हामी आनन्दित थियौँ। हामी सांसद भयौँ कि भएनौँ, हामी मन्त्री भयौँ कि भएनौँ, हामीले अरूको कुनै नियुक्ति पायौँ कि पाएनौँ, हामी कसैलाई आफ्नो त्यो विषय बनिरहेको थिएन। हाम्रो विषय केवल बनेको थियो कम्युनिस्ट पार्टी हुनुको नाताले, कम्युनिस्ट पार्टी जुन वर्गको नेता पार्टी हो, कम्युनिस्ट पार्टी जुन वर्गको विचारको नेतृत्व यसले गर्छ, कम्युनिस्ट पार्टी हुनुको नाताले जुन समुदायको, जुन पेसाको, जुन वर्गको यसले नेतृत्व गर्छ, यी सबै समुदायहरू एक प्रकारले ढुक्कको सास फेरिरहेका थियौँ र आनन्दको निद्रा लागिरहेको थियो। हामी अत्यन्त उत्साहित थियौँ। त्यसमाथि अर्को उत्साह थपियो कि दुईटा कम्युनिस्ट पार्टी एकताको घोषणा गरे। अब नेपालमा विगत लामो समयदेखि हामीले सुन्दै आएको एउटा कर्कश आवाज थियो, हाम्रो कानमा गुन्जिरहन्थ्यो। त्यो आवाजले हामीलाई लखेटिरहन्थ्यो कि नेपालका कम्युनिस्टहरू फुट्न जान्दछन्, लुट्न जान्दैनन्।
जुट्ने, एकताबद्ध हुने, मिलेर हिँड्ने कुरा त यिनीहरूको भाग्यमा लेखेकै छैन। यिनीहरू केवल विभाजन हुन जान्दछन्, एकले अर्कोलाई सत्य श्राप गर्न जान्दछन्, एकले अर्कालाई चाहिँ अनेकन शब्दहरू खोजेर त्यो शब्दहरूको माध्यमबाट त्यसले एकले अर्कालाई लाञ्छित गर्न जान्दछन्, अलग अलग घर बनाएर बस्न रमाउँछन् भन्ने त्यो कर्कश आवाजले हामीलाई लखेटिरहेको। जब नेकपा एमाले र माओवादी केन्द्रलाई विघटन गरियो, नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाइयो, त्यसले वास्तवमा अर्को एउटा खुसियाली हामीमा थपियो। चुनाव जित्दाखेरिको खुसियालीमा अर्को एउटा उमङ्ग थपियो। अब हाम्रा दुःखका दिन गए। संसारका प्रतिक्रियावादी शक्तिहरू, साम्राज्यवादी शक्तिहरू, अमेरिका, भारत, सिङ्गो दलाल पुँजीवादको सिङ्गो संसार अचम्मित भयो कि ब्यालेटबाट कम्युनिस्ट पार्टीले 2/3 बहुमत प्राप्त गर्न सक्छ। ब्यालेटबाट, जनताको मतबाट, जनताको मन जितेर भोटमा बाक्सामा भोट खसालेर एउटा कम्युनिस्ट पार्टीले 2/3 बहुमत जित्न सक्छ। इतिहासमा एउटा नयाँ घटना नेपालको कम्युनिस्ट आन्दोलनले रच्यो र त्यसभित्र अझै अर्को एउटा ठुलो ऐतिहासिक रचना नेपालको कम्युनिस्ट आन्दोलनले रच्यो कि बन्दुकको नालबाट सत्ता कब्जा हुन्छ, त्यो बाहेक अर्को कुनै विकल्प छैन भन्ने दृष्टिकोण बोकेको धारा कुनै समयमा प्रचण्ड पर्थलाई आफ्नो मार्गदर्शक सिद्धान्त बनाउने तहसम्म विकसित भएको धारा र लामो ऐतिहासिक कालदेखि 60-70-65 वर्षदेखि निरन्तर चलेको शान्तिपूर्ण सङ्घर्षको धारा एक ठाउँमा एकताबद्ध भएर मार्क्सवाद लेनिनवाद हाम्रो विचार हो, मार्गदर्शक सिद्धान्त हो, वैज्ञानिक समाजवाद हाम्रो लक्ष्य हो, संविधानमा बुर्जुवाहरूसँग मिलेर लेखेको यो संविधानमा समेत हाम्रो नेतृत्वमा लेखिएको समाजवाद हासिल गर्ने कुरा हाम्रो लक्ष्य हो। त्यसका लागि आज समाजवादका आर्थिक आधार, समाजवादको आधार तयार गर्नको लागि दलाल पुँजीलाई नियन्त्रण गर्ने, राष्ट्रिय अर्थतन्त्रको विकास गर्दै समाजवादको तयारी गर्ने बाटो हामीले अवलम्बन गर्यौं, जसलाई हामीले कार्यक्रमको रूपमा व्याख्या गर्यौं कि नेपाल कम्युनिस्ट पार्टी नेकपा समाजवाद उन्मुख जनताको जनवादलाई आफ्नो कार्यक्रम बनाएर अगाडि बढ्छ। विगतमा हामीले अंगीकार गरेको जनताको बहुदलीय जनवाद, विगतमा हामीले अंगीकार गरेको 21औं शताब्दीको जनवादलाई, त्यसका सकारात्मक पक्षहरूलाई, त्यसका आवश्यक विचार र दृष्टिकोणहरूलाई, त्यसका राजनीतिक कार्यदिशाहरूलाई हामीले महाधिवेशनसम्ममा छलफल गरेर संश्लेषण गरेर यो समाजवाद उन्मुख जनताको जनवादलाई व्याख्या गर्दै नेपाली विशेषतामा आधारित समाजवाद के हो, यसको मोडालिटी के हुन्छ, यसका लागि आज हामीले के काम गर्छौं भन्ने कुराको समेत तय गर्दै हामी अब अगाडि बढ्नेछौँ। एकताबद्ध हुने घोषणा सँगसँगै हाम्रो आदरणीय नेताहरूले भन्नुभयो कि अब नेपालमा 50 वर्ष कसैले सिंहदरबारतर्फ आँखा नफर्काए हुन्छ। ती आवाजहरूले हामीलाई बुरुक्क उफ्रिन मन लागेको थियो, हामी उफ्रिएका थियौँ। हाम्रा सबै वेदनाहरू, हाम्रा तिर्खाहरू, हाम्रा विगतका पीडाहरू सबै हामीले बिर्सेका थियौँ र हामीले हाम्रो नेतृत्वको, नेकपाको नेतृत्वको सरकार त्यो घोषणा पत्रले तय गरेको गन्तव्य बमोजिम, त्यो घोषणा पत्रले निर्दिष्ट गरेका कार्यक्रम बमोजिम नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारको सञ्चालन हुन्छ भन्ने हाम्रो विश्वास थियो। हामीले एकताबद्ध बनाएको नेपाल कम्युनिस्ट पार्टी नेकपा शान्तिपूर्ण प्रतिस्पर्धाको माध्यमबाट समाजवाद सम्भव छ भन्ने दृष्टिकोणलाई सिद्ध गर्ने सङ्कल्पका साथ हामीले मार्क्सवाद लेनिनवादलाई फेरि एउटा उचाइमा पुर्याउन सफल हुनेछौँ भन्ने हाम्रो सङ्कल्प थियो र त्यो सङ्कल्पका लागि यो नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो र बनेको हो। तर आज विडम्बना 3 वर्ष पुग्दा नपुग्दै फेरि हामीले निधारमा गाँठा पारेर भारी मन बनाएर आँखामा टलपल आँसुका चाहिँ बुँदहरू
टलपल टलपल बुँदहरू तुहाउँदै चुहाउँदै आज हामी फेरि दुईटा एउटै ब्यानरका दुईटा फेलाहरू, दुईटा सभाहरू, दुईटा कार्यक्रमहरू चल्दैछन् र आज शब्दकोशमा फेला नपर्ने शब्दहरू खोजेर गाली गलोजका भाषाहरू व्यक्त हुँदैछ। कि यही हो नेपालको कम्युनिस्ट आन्दोलनको चरित्र? कि यही हो नेपालको कम्युनिस्ट आन्दोलनले आर्जन गर्न खोजेको मूल्य? कि यही हो नेपालको कम्युनिस्ट आन्दोलनले अपेक्षा गरेको सुन्दर र सुदूर नेपालको भविष्य? हामीले गर्व महसुस गरिरहेका थियौँ नेकपाको नेतृत्वमा, नेपालका वामपन्थी प्रगतिशील शक्तिहरूको नेतृत्वमा नेपालको भौगोलिक अखण्डता, सम्प्रभुता र हाम्रो स्वाभिमान सगरमाथा जस्तै हामीले अब शिखरमा फहराउन सफल भएका छौँ। नेपालको एउटा सामान्य खरदार तहको कर्मचारीदेखि सांसदको टिकट कसले पाउने, मन्त्री को हुने, राजदूत को हुने, ठुला ठुला ओहदाका मान्छेहरूको नियुक्ति को हुने भन्ने कुराको सम्पूर्ण चाबी, जुन चाबी दिल्लीमा थियो, त्यो दिल्लीमा रहेको चाबी खोसेर नेपाली जनताले अब हाम्रो हातमा ल्यायौँ भनेर गौरव महसुस गरिरहेको ठाउँमा आज फेरि यो हामीले के देख्न परिरहेको छ, हामीले के भोग्न परिरहेको छ? तपाईँहरू सबैको, हामी सबै नेपालीहरूको आजको साझा जिज्ञासा यही हो। हामीले अहिले कसैले पनि सांसदको यहाँ लोगो लाउन मन गरिरहेका छैन। हामी कसैले पनि बाटोमा झन्डा हल्लाएर हिँड्दाखेरि केही मान्छेहरूले, केही साथीहरूले गौरव गरिरहेका छन्, हामी त्यो गौरव खोजिरहेका छैनौँ। हामीले आज नगरपालिकाको मेयर, वडाको वडा अध्यक्ष, वडाको सदस्य हाम्रो लक्ष्य होइन र छैन। यो कम्युनिस्ट पार्टीको रूपमा रहन्छ कि रहँदैन, राख्न सक्छौँ कि सक्दैनौँ? पुष्पलालले जुन सद बसाल्नु भएको थियो, पुष्पलालले जुन उद्देश्यका साथ 5 जना हाम्रा शीर्षस्थ नेताहरूले भारतमा बसेर नेपालमा कम्युनिस्ट पार्टी स्थापना गरेर नेपालमा यो प्रगतिशील विचारको जुन प्रारम्भ गर्नुभएको थियो, त्यो विचार र दृष्टिकोणलाई आजको यो उपस्थितिले, आजको जेनेरेसनले, आजको नेतृत्वले, तपाईँ हामीले यसलाई बचाउन सक्छौँ कि सक्दैनौँ? यसको औचित्य बाँकी छ कि छैन, कि यसको औचित्य समाप्त भयो? आजको यो नै आजको बहसको, छलफलको अहम प्रश्न हो। कमरेडहरूलाई म त्यसतर्फ ध्यानाकर्षण गर्न चाहन्छु। अघि प्रवक्ता कमरेडहरूले भन्नुभयो, देशभरि आज वडा अध्यक्षको टिकट बाँडिएको छ, देशभरि मेयरको टिकट बाँडिएको छ, गाउँपालिका अध्यक्षको टिकट बाँडिएको छ, मन्त्रीको टिकट बाँडिएको छ, सांसदको टिकट बाँडिएको छ। त्यति मात्रै होइन, यही मञ्चमा बोल्दै गरेको ठाकुर गैरे यहाँबाट निस्किएर कुनै एकजना नेतालाई टेलिफोन मात्रै गर्न तयार हुने हो भने भोलि मेरो शपथ ग्रहण हुन्छ, मेरो भोलि शपथ ग्रहण हुन्छ। के यो तरिकाले नेपालको वामपन्थी आन्दोलन जोगिन्छ त? कि यो तरिकाले नेपालको प्रगतिशील आन्दोलनको रक्षा हुन्छ त? कि यो तरिकाले मार्क्सवाद लेनिनवादलाई हामीले जुन मार्गदर्शक सिद्धान्त मान्दै आएका छौँ, त्यो सिद्धान्तको विकासमा हाम्रो योगदान हुन्छ त? हुँदैन। त्यसकारण म कमरेडहरूलाई आग्रह गर्न खोजेको के मात्रै हो भने पदले ठुलो भएको मैले कोही मान्छे देखेको छैन है। पदले ठुलो भएको, पदले गौरवशाली भएको, पदका कारणले नयाँ इतिहास रचेको कुरा मैले देखेको छैन। इतिहास यदि कसैले रचेको छ भने त्यो केवल प्रगतिशील विचारको नेतृत्वले, मार्क्सवादी विचारको नेतृत्वले, त्यसको पक्षधर्ताले मात्रै इतिहास रचेको छ र भविष्यमा पनि रच्न सक्छ। हामी त त्यसका एउटा अभियन्ताहरू हौँ। एउटा अभियन्ताको अन्त्य हुन्छ, अर्को अभियन्ताको जन्म हुन्छ। हरेक आन्दोलनले नयाँ नयाँ नेताहरूको निर्माण गर्छ, आन्दोलनले अभियन्ताहरूको, त्यसको नेतृत्वकर्ताको निर्माण गर्छ र खास परिस्थितिमा गएर त्यस्तै अभियन्ताहरूको पतन पनि हुँदै जान्छ, त्यसको समाप्ति पनि हुँदै जान्छ, तर आन्दोलन समाप्त हुँदैन। म तपाईँहरूलाई स्मरण गर्न चाहन्छु, पुष्पलालले पेश गरेको नीति पास भएर केशरजङ रायमाझी महासचिव हुनुभएको घटना तपाईँ हामी सबैलाई थाहा छ।
केशरजङ त दरबार जानुभएको हो नि महासचिव भएपछि। नेपालको वामपन्थी आन्दोलन दरबार पस्यो। केशरजङ रायमाझी दरबार पसेपछि नेपालको प्रगतिशील आन्दोलन समाप्त भयो। दरबार टिक्यो, राजतन्त्र टिक्यो, पञ्चायती व्यवस्था टिक्यो, ज्ञानेन्द्रको निरङ्कुशता टिक्यो। ठिकै, त्यसलाई असफल तुल्याउने अनिवार्य हो। तपाईँहरू हो त्यसलाई असफल तुल्याउने पङ्क्ति, हामी हो। नेकपाको 9औं महाधिवेशनमा त्यस्तै भयो। विचार एउटा पास भयो, नेतृत्वहरूको निर्माण। हामीलाई त्यो दिनदेखि नै, त्यो बेलादेखि नै हामीलाई डर थियो यो परिस्थिति आउँछ है, हामीलाई शङ्का लागिरहेको। हामीले प्रश्न गरेका आज त्यही कुरा देशमा घटिरहेको। यो इतिहासदेखि हाम्रो आन्दोलनलाई जोडेर भविष्यमा हामीले ठिक ढङ्गले अगाडि जाने कुरा गर्न सकेनौँ भने देशमा ठुला ठुला दुर्घटनाहरू हुन्छन्, इतिहासमा भएका छन् र भविष्यमा पनि हुनेछ। आज त्यो इतिहासमा सही साबित हुने झन्डा कसले बोक्ने हिम्मत गर्छ, त्यही वास्तविक जनताको प्यारो साथी हो, त्यही नै हो। त्योभन्दा अर्को कुरा भयो। त्यसैले गर्दाखेरि म कमरेडहरूलाई इतिहासका घटनाहरूबाट सिकेर, इतिहासका घटनाहरूलाई हामीले राम्रोसँग अध्ययन गरेर हामीले भविष्यका बारेमा बाटो तय गर्न सक्यौँ भने मात्रै हामी ठिक ठाउँमा हुनेछौँ। हिजो माले र एमाले विभाजन हुँदा हामीले जुन एजेन्डा उठाएका थियौँ, जुन एजेन्डा उठेको थियो, आज आइपुग्दाखेरि त्यतिखेर त्यो महाकाली सन्धिको पक्ष र विपक्षको एजेन्डाको तपाईँले स्मरण गर्नुभयो भने हामीले त्यतिखेरको नेकपा माले पार्टीलाई ठुलो बनाउन, विशाल बनाउन, त्यसैलाई प्रमुख बनाउन त सकेनौँ। तर आज आइपुग्दा महाकाली सन्धि व्यथित थियो भन्ने कुरा त त्यतिखेर ठिक छ, ठिक हो भनेर वकालत गर्नेहरू पनि आज त्यो ठिक छ भनेर उभिन सक्ने परिस्थिति त रहेन, त्यसमा छैन। त्यसैले यो हामीले विचारको पक्षधरतालाई हामीले प्रमुख रूपले बोक्यौँ भने आजको यो देशमा चलिरहेको बहसमा तपाईँलाई म कहाँ उभिने भन्ने कुरा निर्णय गर्न सजिलो हुनेछ। तर त्योभन्दा अरू तरिकाले तपाईँ बहसमा संलग्न हुनुभयो भने तपाईँका खुट्टा लटपटाउनेछन्, खुट्टा काप्नेछन्, पद कहाँ सुनिश्चित हुँदै हुन्छ भनेर खोज्दै हिँड्ने परिस्थिति बन्नेछ। त्यसले तपाईँलाई क्षति त हुन्छ, त्यसले नेपालको लेफ्ट मुभमेन्टलाई क्षति हुन्छ, त्यसले नेपालको सुन्दर भविष्यलाई क्षति हुन्छ। त्यसले गर्दाखेरि त्यसतर्फ म यहाँहरूलाई पहिलो सन्दर्भमा ध्यानाकर्षण गर्न चाहन्छु। दोस्रो, आजको बहसका आज कता उभिने? नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुईटा कार्यक्रम दिनदिनै चलिराखेका छन्। कुन कार्यक्रममा जाने, कुन कार्यक्रममा उभिने, त्यसको निर्णय कसरी गर्ने, मैले त्यसका केवल 3वटा 4वटा बुदामा तपाईँहरूलाई ध्यानाकर्षण गर्न चाहन्छु। आजको बहसमा पहिलो कुरा भनेको चाहिँ आजको नेपाल सरकारका निर्णयहरू संविधान बमोजिम हुनुपर्छ वा पर्दैन। सरल कुरा छ, संविधान बमोजिम सरकार र सरकारको नेतृत्व चल्नुपर्छ, संविधान बमोजिम यो देशको प्रधानमन्त्री चल्नुपर्छ, यो संविधान बमोजिम यो राष्ट्रपति चल्नुपर्छ भन्नेहरू एक ठाउँमा उभिने हो होइन। संविधान त आफूलाई अनुकूल हुँदाखेरि संविधानमा बमोजिम चल्ने हो, आफूलाई प्रतिकूल हुँदाखेरि संविधान बमोजिम चलिरहनु पर्दैन भन्नेहरू अर्को ठाउँमा उभिने। तपाईँ कहाँ उभिने? बडो सरल कुरा छ। यो संसद विघटनको कुरा यही हो, यो संसद विघटनको कुरा यही हो। तपाईँहरू सबैले बहस गरेको 2046 सालदेखि 62-63 सम्मको तपाईँले एकचोटि यसै पछाडि फर्केर हेर्नुभयो भने हामीले सबभन्दा दुःख पाएको केमा थियो?
48 सालको निर्वाचन भयो। नेपाली काङ्ग्रेसले 205 मा 113 सिट जित्यो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो। यद्यपि संविधानमा 47 सालको संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गरेर मध्यावधि चुनावमा जाने बाटो खुला गरिदिएको थियो। संविधानमा त्यो प्रावधान थियो। त्यो अलग विषय, संविधानमै व्यवस्था थियो। तर पनि गिरिजाप्रसाद कोइरालाले संसद विघटन के कारणले गर्नुभयो भन्दाखेरि शेरबहादुर देउवाहरूसँग रिस उठ्यो। शेरबहादुर देउवाहरूले पार्टीमा केही आवाज उठाए। शेरबहादुरहरूसँग रिस उठ्यो। गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्यो। पछि फेरि शेरबहादुरलाई गिरिजाप्रसादसँग रिस उठ्यो, संसद विघटन गर्यो। पछि राजा ज्ञानेन्द्रलाई कम्युनिस्ट पार्टीसँग काङ्ग्रेस पार्टीसँग रिस उठ्यो, संसद विघटन पनि गरे, पार्टीमाथि प्रतिबन्ध पनि घोषणा गरे। आज केपी शर्मा ओलीलाई माधव नेपाल प्रचण्डहरूसँग रिस उठ्यो, संसद विघटन। भलै विगतको त 47 सालको संविधान त त्यो संसद विघटन गर्ने अधिकारै थियो। हामीले त्यो 47 पछि हरेक 6 महिनामा अविश्वासको प्रस्ताव, हरेक 6 महिनामा सरकार बन्ने र ढल्ने, हरेक 1 वर्षमा मध्यावधि चुनाव, त्यसले देशमा अस्थिरता पैदा गर्यो, अराजकता पैदा गर्यो। त्यसले देशमा सुशासन हुन सकेन, त्यसले भ्रष्टाचार मौलायो, त्यसले देशमा विदेशीहरूको चाहिँ हस्तक्षेपलाई त्यसले चाहिँ निम्ति आयो। देशमा अनावश्यक हस्तक्षेपले चाहिँ हामीलाई गन्जागोलमा फसायो। त्यस कारणले संविधान सभा बनेपछि हामीले बहस गर्यो, देशले बहस गर्यो, संविधान सभाका सदस्यहरूले बहस गर्नुभयो। यही हाम्रो कृष्ण पौडेल संविधान सभाको एउटा सदस्य हाम्रो अगाडि हुनुहुन्छ कि हामीले भन्यौँ कि अब विगतमा जस्तो 100 दिन पुगेपछि 101 दिनका दिन हरिमुन पिरियड सकिएको अर्को दिन अविश्वासको प्रस्ताव राख्ने प्रचलनलाई अन्त्य गर्नुपर्दछ। त्यही भएर हामीले संविधानमा लेख्यौँ 2 वर्ष नपुग्दासम्म अविश्वासको प्रस्ताव राख्न पाइने छैन। पहिला के थियो, 1/4 अविश्वासको प्रस्ताव राख्दिने, त्यसपछि सरकार प्रधानमन्त्रीले राजीनामा दिन्छ, त्यसपछि 6 महिनासम्म त्यो अविश्वासको प्रस्ताव राख्नेहरूको पक्षको दलको नेता को हुने, प्रधानमन्त्रीको उम्मेदवार को हुने भन्ने झगडाले 6 महिनासम्म अर्को सरकार बन्न नसक्ने र काम चलाउ सरकारले 6 महिना 9 महिना काम चलाउ सरकार चल्ने परिस्थितिलाई अन्त्य गर्नको लागि हामीले भन्यौँ कि अविश्वासको प्रस्ताव दर्ता गर्दाखेरि नै प्रधानमन्त्रीको उम्मेदवारको नाम लेख्नुपर्नेछ। एकपटक अविश्वासको प्रस्ताव राखिसकेपछि फेरि अर्को 1 वर्ष अविश्वासको प्रस्ताव राख्न पाइने छैन। यो स्थिर सरकारका लागि, स्थिरताका लागि बनाइएको कडा नियम हो। यो संसद विघटित हुने, प्रधानमन्त्रीलाई रिस उठ्यो संसद विघटन गरिदिने, जनादेशमा जाने, जनादेश भन्दा अर्को ठुलो कुरा केही छैन। आज पनि त्यही हुङ्कार तपाईँहरूले सुनिरहनु भएको छ। लोकतन्त्रमा जनादेश भन्दा ठुलो कुरा केही हुन्छ भन्दैछन् मान्छेहरू। हो, जनादेश भन्दा कुनै ठुलो कुरा हुँदैन। तर आजको जनादेश 3 वर्षका लागि हो कि 5 वर्षका लागि हो? आज तपाईँले दिएको जनादेश 3 वर्षका लागि थिएन, 5 वर्षका लागि थियो। र हो, त्यही कुरालाई पुष्टि गर्नको लागि संविधानमा घुमाएर होइन, अरू तरिकाले भाषा शब्द 2 अर्थ लाग्ने भाषा प्रयोग गरेर होइन, एउटै अर्थ लाग्ने भाषामा संसदले अर्को सरकार बनाउन सक्ने अवस्था कायम रहेसम्म संसद विघटन गर्न पाइने छैन। के आज नेपालको संसद अर्को सरकार दिन नसक्ने अवस्थामा छ? त्यसको अभ्यास भएका छन्। तपाईँले संविधानमा सरकार कसरी बन्छ भन्ने कुरामा कतै समस्या नहोस् भनेर 4 प्रकारका सरकार गठन गर्ने 4वटा चाहिँ तरिका व्यक्त गरिएको छ संविधान। पहिलो नम्बरमा भनिएको छ बहुमत प्राप्त गर्ने दलको नेता प्रधानमन्त्री हुनेछ र उसले सरकार बनाउनेछ। यदि बहुमत प्राप्त कुनै दलले पाउन सकेन
भने 2 वा 2 भन्दा बढी दलहरू मिलेर सरकार बनाइनेछ। यदि त्यसरी पनि सरकार बन्न सकेन भने अल्पमतको सरकार, लार्जेस्ट पार्टीको सरकार बन्नेछ। यदि त्यस्तो पनि हुन सकेन भने संसदहरू मध्येको कुनै एकजना व्यक्तिले मैले बहुमत देखाउन सक्छु र म प्रधानमन्त्री हुन चाहन्छु भनेर निवेदन दरखास्त दिएको अवस्थामा उसलाई बहुमत पुर्याउनको लागि 30 दिनको समय दिइनेछ। यी चारवटा अप्सनहरू असफल भयो भने मात्रै संसदको विघटन गर्न सकिनेछ। के आजको हाम्रो सम्मानीय प्रधानमन्त्री नेकपाको अध्यक्ष आदरणीय केपी शर्मा ओलीले यी अभ्यासहरू गर्नुभएको हो? यी अभ्यासहरूमा देशले प्रवेश पाएको हो? होइन। अनि यो कसरी संवैधानिक भयो? यो कसरी विधि सम्मत भयो? आज तपाईँ कहाँ रहने? यो संविधानको पक्षमा रहने कि विपक्षमा? यो संविधानको संविधानमा उल्लेखित प्रावधान अनुसार सरकार, प्रधानमन्त्री र राष्ट्रपति चल्नुपर्छ भन्ने पक्षमा रहने वा विपक्षमा? निर्णय गर्नुहोस्। यो संविधानमा लेखिएको 4वटा प्रावधान, सरकार गठन गर्ने विधि, त्यसपछि तल लेखिएको सरकारले, संसदले अर्को सरकार दिन सक्ने परिस्थिति रहेसम्म विघटन हुने छैन भनिएको कुरा तपाईलाई हिजो त्यो लेखिएको कुरा तपाईले स्वागत गरेर दीपावली गरेको होइन? यो संविधानलाई यो चोकमा तपाईँ हामीले दीपावली गरेको होइन? अनि आज तपाईले त्यो यो संविधानको स्वागतमा गर्नुभएको दीपावलीमा बालेको बत्ती तपाईले आफ्नै मुखले फुकेर निभाउन चाहनुहुन्छ? निभाउने काममा हामी लाग्ने हो? त्यो दीपावलीमा बालिएको बत्ती निभाउने काममा लाग्ने हो कि त्यो बत्तीमा तेल थपेर त्यसलाई बलिरहने बनाउने हो? तपाईँ कहाँनिर रहनु? यो हो आजको विषय। यसैसँग जोडेर अर्को तर्क गरिदेश काम गर्न दिएन, त्यस कारणले विघटन गर्यो। यो बडो प्रचार भएको छ। काम गर्न दिएन, काम गर्न चाहिँ के अरे घेराबन्दी गरियो, त्यस कारणले विघटन गर्यो। म तपाईँहरू सबैलाई सोध्न चाहन्छु, आज बिहान उठेर चाहिँ रेडियो नसुन्ने, टेलिभिजन नहेर्ने, समाचार नसुन्ने हामी कोही पनि छैन। नेकपाको नेतृत्वको सरकारले 3टा नीति र कार्यक्रम प्रस्तुत गर्यो र 3टा बजेट प्रस्तुत गर्यो। ती 3टा नीति र कार्यक्रम, बजेट आफैमा समाजवाद उन्मुख थिए कि थिएन भनेर बहस गर्यो भने म तपाईँसँग अरू 3 घण्टा बहस गर्न सक्छु। त्यहाँ कुनै कम्युनिस्ट पार्टीको गन्ध पनि तपाईँ हामीले पाउँदैन त्यो नीति कार्यक्रम। तर पनि कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले लिएर आएको नीति कार्यक्रम थियो। त्यसलाई पास गर्नु र त्यसअनुसार अगाडि बढ्नु हाम्रो दायित्व थियो। त्यसलाई भित्र, पार्टीभित्र, कमिटीभित्र त्यसको आलोचना गर्दै सम्पूर्ण सांसदहरूले समर्थन गरेर 3वटै नीति कार्यक्रम पास भएका हुन्। कुनै नीति कार्यक्रममा प्रचण्डले, माधव नेपालले वा कुनै संसदको चाहिँ खास संख्याले त्यसको विपक्षमा भोट हालेको सुन्नुभएको थियो? विपक्षमा भोट हालेको हो। इभन नेकपाको सांसदले मात्र होइन कि कांग्रेसले समेत विपक्षमा भोट हाले। सर्वसम्मत पास भयो, अरू दलहरूले समेत समर्थन गरे। अनि सबै संसदमा प्रतिनिधित्व गर्ने सबै दलले, नेकपा सहित सबैले समर्थन गरेर नीति कार्यक्रम पास गरिदिने, बजेट पास गरिदिने। अनि के हो सहयोग गर्ने? मन्त्री उहाँले इच्छाएका मान्छे छन्, मुख्यमन्त्री उहाँले इच्छाएका मान्छे छन्। अनुसन्धान, राष्ट्रिय अनुसन्धान आयोग चाहिँ प्रहरी सेनाको चाहिँ समेतलाई उहाँले चाहिँ छुट्टै गृह मन्त्रालयले हेर्ने गरिएका चिजहरूलाई प्रधानमन्त्री मातहत लैजानु भएको छ। ब्युरोक्रेसी आफ्नो छ। अनि कहाँनिर केमा असहयोग? यो प्रश्न गर्नुहोस् त, के हो असहयोग गरे? हो, एउटा कुरामा चाहिँ छलफल भएको पार्टीमा, एमसीसीको बारेमा। पार्टी केन्द्रीय कमिटीमा यी 3टा नीति कार्यक्रम, बजेटका बारेमा केन्द्रीय कमिटीमा छलफलै भएको होइन, स्थायी कमिटीमा छलफलै भएको होइन, इभन सचिवालयमा समेत छलफल भएको हामीले सुनेका होइन। व्यवस्थित छलफलको हिसाब पास भएको हो। एमसीसीका बारेमा केन्द्रीय कमिटीमा छलफल भएको। अब म तपाईहरुलाई छलफल गर्नको लागि आग्रह गर्न चाहन्छु।
एमसिसी परियोजनालाई केन्द्रीय कमिटीको बैठकले पनि खारेज गर्ने निर्णय गरेन। यद्यपि केन्द्रीय कमिटीका बहुमत मात्रै होइन कि 2/3 बहुमत सदस्यहरूको स्थिर भन्नुहुन्छ भने एमसिसी खारेज गर्नुपर्छ भन्ने थियो। तर पनि नेतृत्वले बडो सुझबुझपूर्ण तरिकाले अमेरिका र नेपालको सम्बन्धमा चिसोपन ल्याउनु हुँदैन। एमसिसीको नामबाट जुन एमाउन्टमा जुन तहको भोल्युमको चाहिँ बजेट नेपालले विकासको लागि पाउँदैछ यो चाहिँ हामीले सदुपयोग गर्नुपर्दछ। तर त्यसो गरिरहँदाखेरि एमसिसीमा उल्लेखित केही प्रावधानहरू छन् जुन नेपालको हितमा छैनन्, नेपालको सोभरेनिटीका हितमा छैनन्, नेपालको चाहिँ नेपालले आफ्नो निर्णय आफैले गर्न पाउने कुरालाई त्यसले सुनिश्चित गरेको छैन। त्यसकारणले यस्ता केही प्रावधानहरूलाई संशोधन गरेर पास गर्नुपर्दछ। के यो असहयोग हो? के तपाईँहरूले नेपाली जनताले भन्नु पर्यो कि केपी शर्मा ओलीले भने जस्तै एमसिसी जस्ताको तस्तै पास गर्ने कुरा नै केन्द्रीय कमिटीले गरिदिनु पर्दथ्यो, नेपाली जनताले समर्थन गरिदिनु पर्दथ्यो, एमसिसीको पक्षमा सबैले जुलुस निकालिदिनु पर्थ्यो भन्ने हो भने अर्को ब्यानरमा जाने होइन। त्यसलाई सुधार गरेर पास गर्ने कुरा ठिक हो भन्ने हो भने यो ब्यानरमा उपस्थित हुने हो। कहाँ जाने हो? फैसला गर्नुहोस्। कहाँ जाने हो? कुन ब्यानरमा रहने हो? पैसा हथौडाको झन्डा बोकेर सम्पूर्ण रूपले एमसिसीलाई समर्थन गर्ने हो वा त्यसलाई नेपालको हितमा बनाएर लागू गर्ने? हामीले चाहिँ यहाँ तल चाहिँ अघि हाम्रो कमरेडले भन्नुभयो नि लाल पूर्जा वितरण हुँदैछ। लाल पूर्जा वितरण गर्ने नीति पहिला नेकपाको बन्नु पर्यो नि। दलाल पुँजीको चङ्गुलमा भित्र बसेर अनि श्रमजीवी सर्वहारा वर्गलाई लाल पूर्जा वितरण हुन्छ। दलाल पुँजीलाई नियन्त्रण गर्ने नीति अवलम्बन नगर्ने, राष्ट्रिय पुँजीको विकास गर्ने नीतिलाई अवलम्बन नगर्ने अनि तल चाहिँ गाउँमा चाहिँ हामी लाल पूर्जा बाँड्दै हिँड्छौँ भन्ने कुरा गीत गाएर हुन्छ। पहिला त कम्युनिस्ट पार्टी त्यो श्रमजीवी सर्वहारा वर्गको पक्षधर पार्टीको रूपमा खडा हुनु पर्यो नि। त्यसकारणले यस्तो काम गर्न दिए। पूर्व एमाले एक हौँ, हिजो पूर्व एमाले एक हौँ भन्ने मान्छेले, पूर्व एमाले एक ठाउँमा बस्नुपर्छ भन्ने मान्छेले हिजो त्यो नेकपा एमाले विघटन गर्नु पूर्व त्यो नेकपा एमाले प्रति माया हुनु पर्थेन? माओवादी केन्द्रप्रति माया हुनु पर्थेन? अनि 3 वर्ष अगाडि विघटन आफैले विघटन गरेको पार्टी आज चाहिँ खुब एमाले चाहियो। अनि फेरि पूर्व एमाले एक हुनु पर्दछ भनेर यहाँ गाउँ गाउँमा हिँड्ने अनि फेरि नेपाल कम्युनिस्ट पार्टी नेकपाको ब्यानरमा कार्यक्रम गर्ने यो के जात्रा हो? नेकपा एमालेको ब्यानर राखेर बोलाए भइहाल्यो नि, होइन र? गाउँमा तल चाहिँ एमाले एक हुनुपर्छ है, हामी एमालेहरूसँगै बस्ने है, एमालेहरू एक हुनुपर्छ, हाम्रो कार्यक्रममा आउनुहोस् है भन्ने। अनि कार्यक्रममा जाँदाखेरि त लेखेको छ कि नेपाल कम्युनिस्ट पार्टी नेकपा। यो किन गर्नु? त्यसकारणले यस्तो तरिकाले हामीले चाहिँ विचार प्रधान पार्टी बनाउन सक्छौँ, यस्तो तरिकाले विधि पद्धतिको पार्टी बनाउन सक्छौँ। त्यसकारणले मैले यो पहिलो बुदामा चाहिँ व्याख्या गर्न खोजेको कुरा के हो भन्दाखेरि हामीले जनताले 70 वर्षदेखि लडेर जनताले आफैले लेखेर बनाएको संविधान जसको अगुवाई हामी आज यो मञ्चमा बसेका हामी यो गाउँमा आज चाहिँ हामी ठाउँमा रहेका हामीहरूले चाहिँ त्यसको नेतृत्व गर्ने एउटा मौका पायौँ। त्यस हिसाबले हामी जसले मैले नै यो संविधान लेखेको हुँ भनेर आज हामी सबैले चाहिँ गर्व गर्दैछौँ, तपाईँले आफूले लेखेको संविधानको रक्षा गर्ने पक्षमा, त्यसको कार्यान्वयन गर्ने पक्षमा उभिने वा त्यो संविधानलाई भत्काउने, त्यसलाई तोडफोड गर्ने, त्यसलाई च्यात्ने, त्यसलाई आगो लगाएर जलाउने पक्षमा उभिने भन्ने कुरा नै आजको एउटा मूल र महत्त्वपूर्ण कुरा हो। तपाईँ कता रहनुहुन्छ, कता रहन चाहनुहुन्छ, फैसला गर्नुहोस्। यो मेरो पहिलो बुदा हो। दोस्रो बुदा छ कि
तपाईँ हामी यो कम्युनिस्ट पार्टी भनेको द्वन्द्ववादलाई विश्वास गर्ने, ऐतिहासिक द्वन्द्व भौतिकवादमा आस्था राख्ने, मार्क्सवादलाई विचार मान्ने। पुष्पलालको भाषामा भन्नुहुन्छ भने पुष्पलालले 300 का नीति भनेर लेखेर छोड्नु भएको छ हामीलाई। सिद्धान्त पहिलो, त्यसलाई बोक्ने सङ्गठन, सिद्धान्त बोकेको सङ्गठनको नेतृत्वमा सङ्घर्ष। पुष्पलालले मार्क्सवादको नेपालको सन्दर्भमा हामीलाई व्याख्या गरेर लेखेर छोडेको कुरा यही। राजा दोस्रो बुदामा चाहिँ म तपाईँहरूसँग बहस गर्न चाहेको र तपाईँहरूले तल गएर बहस गर्न अनुरोध गर्न खोजेको कुरा के छ भन्दाखेरि कम्युनिस्ट पार्टीको हुनुको नाताले यो पार्टी विचार प्रधान हुनुपर्दछ भन्ने पक्षमा तपाईँ उभिने कि नउभिने। यो पार्टी विधिसम्मत हामीले अवलम्बन गरेको लेनिनवादी सङ्गठनात्मक पद्धति अनुसार यो पार्टी चल्नु पर्दछ भन्ने पक्षमा उभिने कि नउभिने, कता उभिने? यहाँनिर अर्को फैसला गर्नुपर्नेछ हामी। यो नेकपा बनेपछि पुरानो कुरा छोडिदिनुहोस्, एमाले बन्दा हामीले त्यहाँभित्र कति सङ्घर्ष गऱ्यौँ, माओवादी केन्द्रभित्र त्यहाँभित्र कति सङ्घर्ष भयो, यसका आफ्ना आफ्नै इतिहास गाथा पीडा आफ्ना आफ्ना छन्, आफ्ना आफ्ना दुःख पनि छन्, आफ्ना आफ्ना सुख पनि छन्। कसैका मन इतिहासका घटनाक्रमले आज पनि चढाइराखेका छन्, कसैका चाहिँ म सुखी छु त्यस कारणले सबै सुखी छन् पनि होलान्, त्यता नजाऊ। तर यो नेकपा बनेदेखि आजसम्म हामीले त्यहाँभित्र गरेको सङ्घर्ष के हो भन्दाखेरि चाहिँ यो नेकपा जुन तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको छ, त्यसले जुन मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मान्ने भनेर हामीले भनेका छौँ, आज नेकपाभित्र बहस छ कि त्यो मार्क्सवाद लेनिनवाद विचार जुन मानेका छौँ त्यो विचारको प्रधानता आजको मुख्य अनिवार्य आवश्यकता हो वा होइन। हो भन्नुहुन्छ तपाईँ यहाँ हुनुहुन्छ, होइन भन्नुहुन्छ कावसाथी हुनुहुन्छ, सफा कुरा छ। हो कि होइन? के हो? विचार प्रधान पार्टी बनाउने कि बाल प्रधान पार्टी बनाउने? लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भनेर हामीले जुन भनेका छौँ कि सम्पूर्ण केन्द्रीय कमिटी सहित सबै कमिटीहरू महाधिवेशनको मातहत हुन्छन्, सबै कमिटीहरू केन्द्रीय कमिटीको मातहत हुन्छन्, सबै व्यक्तिहरू कमिटीको अधीनस्थ हुन्छन्, तल्लो कमिटी माथिल्लो कमिटीको अधीनस्थ हुन्छ। कमिटीभित्र व्यापक बहस छलफल हुन्छ, बहस हुन्छ, पक्ष विपक्ष हुन्छ, नोट अफ डिसेन्ट हुन्छ, असहमति दर्ज हुन्छ, तर बहुमतको निर्णय हुन्छ र त्यो कार्यान्वयन हुन्छ। नोट अफ डिसेन्ट लेख्नेले असहमत जाहेर गर्नेले पनि निर्णय कार्यान्वयन गर्न बोकेर अगाडि बढ्छ। यही हेरेर हामीले पढ्दै आएको। अब अहिले त बालुवाटारको गेटमा जाने पार्टी अध्यक्ष कतिखेर भित्रबाट बाहिर निस्किनुहुन्छ भनेर हेरेर बस्ने, पर्खिएर बस्ने। उहाँ बाहिरबाट निस्किएपछि उहाँ पूर्वतिर लाग्नुभयो भने आज पूर्व जाने छ भन्ने पूर्वतिर लाग्यो, उहाँ पश्चिमतिर लाग्नुभयो भने पश्चिमतिर जाने छ भन्ने पश्चिम लाग्यो। सजिलो बाटो। मेयर उहाँले बनाइदिनुहुन्छ, अध्यक्ष उहाँले बनाइदिनुहुन्छ, केन्द्रीय कमिटी उहाँले बनाइदिनुहुन्छ। नमस्कार गर्ने, मन लाग्यो भने लाल सलाम गर्ने, नत्र नमस्कार गर्ने, यो सजिलो बाटो होइन। यो पार्टी हामीले बनाएको विधि अनुसार चल्नुपर्छ है। कार्यकर्ता मूल्याङ्कनको मापदण्ड हुनुपर्दछ, टिकट कसले पाउने भन्ने कुराको मापदण्ड बन्नुपर्दछ, चुनाव कसले लड्ने भन्ने कुराको मापदण्ड बन्नुपर्दछ, केन्द्रीय कमिटी को हुने, जिल्ला कमिटी को हुने, प्रदेश कमिटी को हुने भन्ने कुराको मापदण्ड बन्नुपर्दछ र त्यसलाई कमिटीको छलफलले निर्णय गर्नुपर्दछ र त्यो लागू हुनुपर्दछ। कमिटी प्रणालीमा हामी चल्नुपर्दछ, व्यक्तिको प्रधानता होइन विधिको प्रधानता हुनुपर्दछ भन्ने पक्षमा तपाईँ उभिने कि कता उभिने?
विधिको प्रणालीको हामीले अवलम्बन गरेको सङ्गठनात्मक पद्धतिको पक्षमा उभिन्छौँ भन्नुहुन्छ भने तपाईँ यहाँ हुनुहुन्छ, होइन भने काउसती उपस्थित हुनुहुन्छ। सजिलो तरिका छ। कता जाने, कहाँ बस्ने, निर्णय आफैले गर्ने। अरूको चाहिँ बैशाखी टेकेर निर्णय गर्नुभयो भने ए फल्नु साथीसँग सँगै सिनेमा हेर्न गएको हो, अब त्यो सिनेमा 3 घन्टा सँगै बसेको साथीको मन किन दुखाउने, त्यतै लाग्ने। किन मन दुखाउने, 3 घन्टा त सिनेमा हेरिसक्यो। फलाना ठाउँमा हामी सँगै भ्रमण गएको, फलाना मन्दिरमा हरि कीर्तन गर्नको लागि सँगै बसेको, त्यसकारणले किन मन दुखाउनु। विधि किन चाहियो, सिद्धान्त किन चाहियो, विचार किन चाहियो, यो बाटो पनि छ, कता लाग्यो। त्यसकारणले यस हिसाबले एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता